पर्यटकहरूले नेपालको भ्रमण गर्ने सम्भावना नरहेको नेपालको पर्यटकलाई आन्तरिक पर्यटन मार्फत भए पनि चलायमान गराउने प्रयास भइरहेको छ। यही पछिल्लो समय कोभिड-19 को असर बिस्तारै कम हुँदै गएको र खोप समेत आइसकेको परिस्थितिमा अब बिस्तारै पर्यटन क्षेत्रलाई चलायमान गराउनु पर्छ। कोरोना कहरका कारण थलिएको पर्यटन व्यवसायको उत्थानका लागि अग्रसरता लिएको नाटा नेपालगञ्ज च्याप्टरको अगुवाईमा आएका पर्यटन व्यवसायीहरू यति बेला पोखरामा विभिन्न अवलोकन भ्रमणसँगै सरकारवालाहरूसँग अन्तर्क्रियामा व्यस्त छन्। नाटा नेपालगञ्जका अध्यक्ष श्रीराम सिग्देलको नेतृत्वमा यो टोली पर्यटन व्यवसायीहरूसँग अन्तर्क्रिया गर्नेदेखि विभिन्न प्याकेजहरू निर्माणमा जुटेको हो। पोखरा जहाज चलाउने कुरो हामीले 3-4-5 वर्ष अघिदेखि सुन्दै आएको छ। यो कसको जिम्मेवारी हो? कसैले त गर्नु पर्यो। पहिलो जिम्मेवारी राज्यको, दोस्रो जिम्मेवारी हामीभन्दा ठुला पर्यटन व्यवसायीको जसमा जहाज छ, तेस्रो जिम्मेवारी हाम्रो रहेछ। जिम्मेवारी अनुसार एउटा हुन्छ गरे हुन्छ भनेर हामीले त्यहाँबाट जहाज लिएर आयौँ। जहाज फर्केर गएको छ, फेरि भोलि आउँछ, फेरि भोलि नै फर्कन्छ। यो क्रम हरेक आइतबार आउँछ फर्कन्छ, फेरि शुक्रबार आउँछ फर्कन्छ। तर मेरो पोखरावासीहरूसँग मेरो विनम्र अनुरोध के हो भने जहाज हामी नाटक साथीहरू हुनुहुन्छ, उहाँहरूको बलले यो जहाज यहाँ राखेको हो। पोखराको साथीहरूको बलले पनि जहाज यहाँ राखेको हो। 18 सिटको जहाज यो नमुना हामीले यो ट्रायलको रूपमा प्यासेन्जर भोल्युम हेर्नलाई हेरौँ भनेर चाहिँ पोखरा लिएर आएको हो। हामी उताबाट भरेर पठाउँछौँ, यहाँहरूले पनि यहाँबाट व्यापक प्रचार गरेर भरेर पठाउनु होला। लामो दूरी तय गर्नु पर्थ्यो, नेपालगञ्ज जानलाई पनि पहिला काठमाडौँ जानुपर्ने, त्यहाँबाट समय कुरेर नेपालगञ्ज जानुपर्ने एउटा बाध्यता थियो। र हाम्रो अझ विशेष गरी बाँकी बर्दिया र पोखराको कुरा गर्दाखेरि यहाँका मान्छे धेरै हुनुहुन्छ, उता हामीसँगै हुनुहुन्छ, धेरै वर्ष बाँकी बसेर अहिले 7 वर्षदेखि यहाँ हुनुहुन्छ। सायद मैले पाएको सूचनामा उहाँले पनि घर बनाइसक्नु भएको छ। ताकि हामी अरू नाताले मै आफै पनि म मेरो पहाड घर मेरो जन्मै घर आउनु पर्यो भने हिजो बसबाट आउँथ्यो भने अब म जहाजबाट आउन सक्ने भएको छु। र आज अहिले यो मिडियामा आएका कुराहरू छन् मात्र के हो भने हामीले एउटा प्रयास सुरु गरेका छौँ, यसलाई कन्टिन्यू गरौँ। 18 जना भर्नलाई गाह्रो छैन। यसको हुन त अब हामी के भन्छ यातायात व्यवसायीसँग भेकल चारपाङ्ग्रीको कार्यक्रममा आएर जहाजको कुरा गर्दा अलि नमिठो मान्नु र होइन, त्यसो होइन, होइन त्यसो होइन, सबैको आफ्नो आफ्ना कस्टमर हुन्छ। टेम्पो चढ्ने पनि हुन्छन्, रिक्सा चढ्ने पनि हुन्छन्, पर्यटक बस चढ्ने पनि हुन्छन्, अर्का बस चढ्ने पनि हुन्छन्, जहाज चढ्ने पनि, हेलिकप्टर चार्टर गर्ने पनि हुन्छन्। त्यो भएको हुँदाखेरि सबैलाई पुग्ने जनता हामी छौँ। तसर्थ यो पर्यटनलाई जोडेको जहाजबाट आएको मान्छे यहाँहरूको गाडी चढेर विभिन्न ठाउँ जान सक्छ, यहाँहरूले गाडी चढाएर फेरि जहाजमा हालिदिएको मान्छे उता पुग्छन्, र हामी पोखरासँग बाहिरबाट पनि जोडिन चाहन्छौँ। हामीले दिउँसोभरि पनि एउटा एक्सर्साइज गरेका छौँ। अहिले तत्कालै गर्दा जहाजलाई जहाजको अभियानलाई थोरै असर पर्छ कि भनेर हामी त्यसलाई पोस्टपोन गरेका छौँ। जब धेरै मान्छेहरू बोर्डर खुल्ला, मान्छेहरू अहिले पनि कोभिड कारणले त्यति धेरै खुलस्त भएर निक्लन सकेका छैन, सबै निक्लेलान् मजाले। अबको युग भनेको, अबको समय भनेको पर्यटनको नेपाल, अझ नेपालमा पनि पोखरा म त बर्दिया पनि जोड्छु, त्यहाँ हिँड्दाखेरि पैतालामा पर्यटन छ,
हावामा पर्यटन छ, तसर्थ हामी निरुत्साहित हुने होइन, उत्साहित हुने बेला हो। र समष्टि पोखरामा चाहिँ हामी हिजोदेखि छौँ, हिजो यहाँहरूले गर्नुभएको भव्य स्वागत, त्यसपछि गएर हामी बसाइका क्रममा यहाँहरूले गरेको व्यवस्थापन, अन्य भ्रमणका क्रममा यहाँहरूले गरेको व्यवस्थापनको उच्च मूल्याङ्कन गरेका छौँ।